निर्वाचन आयोगलाई हामीले जुन जिम्मेवारी दिएका छौँ, निर्वाचन आयोगले चुनाव गर्ने हो, त्यसमा निर्वाचन आयोगले चुनाव गर्ने क्रममा निर्वाचन आयोगलाई आवश्यक पर्ने साधन, स्रोत, जनशक्ति, सुरक्षा दिनको लागि नेपाल सरकार पूर्ण प्रतिबद्ध छ। सरकार चाहिँ घोषित मितिमै प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव होस् भन्ने सरकारको पूर्ण प्रतिबद्धता छ, प्रधानमन्त्रीजीको पनि चाहना छ, प्रधानमन्त्रीले सबैलाई त्यो निर्देशन दिनुभएको छ, र हाम्रो पार्टीको पनि सिङ्गो दृष्टिकोण घोषित मितिमै चुनाव होस् भन्ने छ। घोषित मितिमै रात दिन लगाएर भए पनि, अत्याधुनिक चाहिँ छापाखानाहरू तुरुन्तै ल्याएर भए पनि, यदि सर्वोच्चले त्यस्तो खालको निर्णय गरिहाल्यो भने पनि तत्काल चाहिँ मतपत्रहरू छापेर घोषित मितिमै चुनाव सम्पन्न गरोस् भन्ने चाहिँ हाम्रो पार्टीको चाहिँ धारणा रहेको छ, सरकारको पनि रहेको छ। त्यसका लागि सरकारले थप बजेट दिनुपर्ने हो कि छापाखानालाई त्यसलाई फेरि चाहिँ हाम्रो नेपाल आर्मीले छापाखानालाई चाहिँ तपाईँलाई सिल गरे हुन्छ। यदि अहिले हाम्रो जनशिक्षा सामग्री केन्द्रले मात्रै छाप्न सकेन भने अरू ठुला प्राइभेट छापाखानाहरू पनि छन्, ती छापाखानाहरूलाई निर्वाचन आयोगले आफूले आफ्नो चाहिँ जिम्मेवारीमा लिएर त्यसलाई सिल गरेर हाम्रो नेपाल आर्मी र निर्वाचन आयोगका प्रतिनिधिहरू बसेर अरू छापाखानामा छापेर भए पनि यो घोषित मितिमै निर्वाचनको मतपत्र कारणले निर्वाचन सार्नै हुँदैन, सर्दैन भन्ने कुरामा हाम्रो अटल चाहिँ विश्वास छ।